आउनुहोस् आज हामी सबै भगवद गीता को 14 अध्याय यानी गुणत्रय विभाग योग को केही उपासना गरौं। ये जो पहिलो श्लोक में भगवान श्री कृष्ण को यो जुन महावाक्य छ, जुन ज्ञानलाई प्राप्त गरेपछि बड़ा बड़ा ठुलठुला ऋषि महर्षिहरू मुनिहरूले यो संसार सागरबाट मुक्त भएर पराम सिद्धिम गताः परम सिद्धिलाई उपलब्ध गरे। परम सिद्धिलाई उपलब्ध गरे भन्नुको मुख्य तात्पर्य हो वास्तवमा सिद्धि भन्ने बित्तिकै हामी के बुझ्दछौं भन्दा यस संसारमा अनेक प्रकारका प्रसिद्धिहरू छन्। सिद्धिमा शास्त्रमा 8 प्रकारका सिद्धिहरूको वर्णन छ। हनुमान चालीसाका अमर पंक्तिहरूमा अष्ट सिद्धि नवनिधि के दाता असबर दीन जानकी माता। माता जानकीले परम प्रसन्न भएर परम राम सेवक श्री हनुमानजीलाई अष्ट सिद्धि र नवनिधि प्रदान गर्नुभयो। त 8 सिद्धि शास्त्रमा सुप्रसिद्ध 8 सिद्धिहरू कुन कुन हुन् भन्दा अणिमा, महिमा, गरिमा, लघिमा, प्राप्ति, प्राकाम्य, ईशित्व, वशित्व, ये 8 प्रकारका सिद्धिहरू छन्। जस्तै श्री हनुमान जी भगवती भक्ति स्वरूपा पराम्बा श्री सीताजीलाई खोज्नका लागि जब लंका जानुभयो अनि लंकामा गएर प्रवेश गर्ने बेलामा आफ्नो स्वस्वरूपमा प्रवेश गर्न गाह्रो भयो, किनभने लंकाको चाक चौबन्दी देखेर के गर्ने भन्दा सुन्दर काण्डमा रामचरितमानसमा आउँदछ भगवान महावीर श्री हनुमानजीले मशक समान रूप कपिधार, मशक समान भनेको मच्छरको जस्तो रूप बनाएर यानी अत्यन्त सानो रूप बनाएर लंकामा प्रवेश गर्नुभयो। फेरि हनुमानजी जब रावणको आदेशद्वारा पासमा बाँधेर श्री हनुमानजीलाई रावणको सभामा उपस्थित गराइयो, श्री हनुमानजी महाराजले विराट रूप धारण गर्नुभयो। सानो पुच्छरलाई यति ठुलो यति लामो बनाइदिनु भयो जसमा लंकामा भएको सम्पूर्ण कपडाहरू र केरोसिन आदि तेलहरू समाप्त भयो उहाँको पुच्छरमा। श्री कृष्ण प्रभुले दुर्योधनको हठधर्मिता र दुष्टतालाई देखेर जब दुर्योधनले सेवकहरूलाई भन्यो, दुर्मदान्ध दुर्योधनले यो ग्वालालाई पक्रेर जेलमा हाल, भगवान श्री कृष्णले मानवी स्वरूपमा हुँदा हुँदै हामीले 11 अध्यायमा भगवानले जब विराट रूप देखाउनु भयो, अर्जुनले व्याकुलता प्रकट गरे अनि त्यतिखेर भगवानले पुनः मनुष्य शरीर धारण गर्नुभयो। त भगवानले जुन विकराल स्वरूप बनाउनु भयो अथवा दुर्योधनको दुराग्रहलाई मर्दन गर्नका लागि भगवानले त्यो धर्मसभामा नै त्यो जुन राजसभामा नै विशाल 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 रूप धारण गर्नुभयो। यी कुराहरूलाई यिनीहरूलाई सिद्धिमा लिइन्छ। यस्ता 8 प्रकारका सिद्धिहरू छन्। यसमा दुर्लभ वस्तुहरू, स्वर्गको वस्तुहरू ल्याउन सक्ने, कति पनि डिस्टेन्समा भएको कुरालाई जान्न सक्ने अथवा सामानलाई ल्याउन सक्ने, यी धेरै कुराहरू सिद्धिमा प्राप्त हुन्छ। हामी सुन्दछौँ नि कि फलाना बाबाले यस्तो सिद्धि गर्नुभयो, उहाँले यस्तो चिज दिनुभयो, यी सब सिद्धिमा आउँदछन्।
र 8 प्रकारका नवनिधि भनेको सम्पत्तिहरू पनि छन्। अष्टसिद्धि नवनिधि 9 प्रकारका निधिहरूको नाम हो मुकुन्द कुन्द, महापद्मश्च पद्मश्च, शंखो मकर कच्छपौ, मुकुन्द कुन्द नीलाश्च, खर्वश्च निधयो नवः। 9 प्रकारका निधिहरू छन्। अब यसका प्रमाणहरू के छन् भन्दा श्री राम प्रभु जब वनवासमा हुनुहुन्छ, भगवान श्री रामलाई लिनका लागि भरतजीले चतुरङ्गिणी सेना सजाएर सम्पूर्ण मन्त्रीहरू सहित 3वटा आमाहरूलाई लिएर गुरु वशिष्ठको आज्ञा अनुसार गुरु वशिष्ठ पनि साथमा रहेर जब भगवान श्री रामलाई लिनका लागि चित्रकूट भरतजी जाँदै हुनुहुन्छ, भरद्वाज ऋषिको आश्रममा पुगेपछि अब ऋषिको आश्रम त सानो कुटिया हुन्छ, घाँस फुसको कुटिया, एकदम गरिबाईको ढङ्गले ऋषिहरू बस्नुहुन्छ। तर त्यो दिन बेलुका भरतजीका सम्पूर्ण सेनाहरूको लागि, मन्त्रीहरूको लागि, राजकुमारहरूको लागि, राजमाताहरूको लागि, गुरु वशिष्ठको लागि स्वर्गभन्दा पनि राम्रो व्यवस्था भरद्वाज ऋषिले आफ्नो आश्रममा तयार गर्नुभयो। यी नवनिधिहरू उनीहरू ऋषिहरूको पासमा उनीहरू इस्तेमाल गर्दैनन्, तर निधिहरू उनीहरूको हातमा हुन्छन्। तर भगवद भक्तिमा जुन सिद्धिको वर्णन छ, यो भगवद भक्तिको जुन सिद्धि हो, यो के सिद्धि हो भन्दा यहाँनेरि अणिमा आदि सिद्धिहरूलाई वास्तवमा सिद्धि मानिँदैन। उनीहरूलाई त सिद्धिको रूपमा असिद्धि मानिन्छ। उनीहरूलाई सबभन्दा ठुलो सिद्धि के हो भन्दा जन्म मरणको फेरामा हाल्ने जुन सांसारिक बन्धन छ, परमात्माको प्राप्तिमा बाधा रूप जो असिद्धिहरू छन्, यसमा अनायास मनमा कुनै महापुरुषको सत्सङ्गको इच्छा हुनु, सत्सङ्गका लागि कुनै महापुरुषको सान्निध्य प्राप्त गर्नु, सत्शास्त्रहरूलाई आधारमा लिएर महापुरुषहरूले सत्सङ्ग गरेर अनि हाम्रो भित्र जन्म मरणलाई दिनेवाला जो बन्धन छ, माया रूपी बन्धन, परमात्माका हामी नित्य परमात्माका सहज सम्बन्धी भए तापनि परमात्मासँग जुन हामी अलग्गिएको छौँ, सत्सङ्गले गर्दा, सद्गुरुको कृपाले गर्दा, सत्सङ्ग प्राप्तिले गर्दा हाम्रो जुन त्यो बन्धन काटिन्छ। बन्धन काटिएपछि अनि भगवत प्रेमको प्राप्ति हुन्छ, त्यसलाई सिद्धि भनिन्छ। भगवत कार्यमा यल्लब्ध्वा पुमान् सिद्धो भवति। नारद भक्ति सूत्रमा श्री नारदजी भन्नुहुन्छ, जसलाई प्राप्त गरेर मनुष्य सिद्ध हुन्छ। यल्लब्ध्वा पुमान् सिद्धो भवति, तृप्तो भवति, अमृतो भवति। जसलाई प्राप्त गरेर मनुष्य सिद्ध हुन्छ, तृप्त हुन्छ, अमृतमय हुन्छ। यहाँ सिद्धि शब्दको सम्पूर्ण महात्माहरूले यही व्याख्या गर्नुभएको छ। परमात्माको प्रेमलाई सहजताले प्राप्त गर्नुको नाम सिद्धि हो। हामीलाई हेर्नुहोस्, जीवनमा धेरै कुरो प्राप्त हुन्छ, तर अनायास मन परमात्मामा लागोस्, यो बहुत कम्ती हुन्छ। हामीलाई अनायास, जस्तो गोपीहरूको मन अनायास परमात्मामा लाग्दछ। पूरा संसारका सम्पूर्ण वैभव बन्धन जे भए तापनि परमात्माको प्रेममा उनीहरूको अलिकति पनि कमी रहँदैन। यसलाई सिद्धि भनिन्छ। यल्लब्ध्वा पुमान् सिद्धो भवति। त्यसकारणले यो पहिलो श्लोकमा पराम सिद्धिम इतो गतः, इतः यो संसारबाट पराम सिद्धिम, सिद्धि मात्र होइन, परम सिद्धि,
यानी परमात्मा को परम प्रेम, परमात्मा को चरणलाई प्राप्त गर्ने सिद्धि प्राप्त हुन्छ। यो भाव भएपछि अब आउनुहोस् दोस्रो श्लोकमा प्रवेश गरौँ। इदं ज्ञानमुपाश्रित्य मम साधर्म्यमागताः सर्गेऽपि नोपजायन्ते प्रलये न व्यथन्ति च। पदच्छेद। इदं ज्ञानम् उपाश्रित्य मम साधर्म्यम आगताः सर्गे अपि न उपजायन्ते प्रलये न व्यथन्ति च। हेर्नुहोस्, पहिले सामान्य अर्थ गरौँ यसको। इदम ज्ञानम उपाश्रित्य, पूर्व श्लोकमा वर्णन गरिएको जुन ज्ञान छ, भगवानले पूर्व श्लोकमा जुन ज्ञानको वर्णन गर्नुभयो, ज्ञानको वर्णन गर्दा दुईटा विशेषण दिनुभएको छ नि, उत्तमम र परम। त्यो उत्तम र परम ज्ञान जुन छ त्यो ज्ञानलाई उपाश्रित्य प्राप्त गरेर अथवा त्यो ज्ञानलाई आश्रय लिएर, त्यो ज्ञानको आश्रय लिएर जो मनुष्य मम मेरो साधर्म्यम सधर्मतालाई आगताः प्राप्त हुन्छन्, सर्गे अपि महासर्गमा पनि यानी सृष्टिको आदिकालमा पनि नउपजायन्ते, उनीहरूले उत्पन्न हुनु पर्दैन यानी उत्पन्न हुँदैनन्, च अनि प्रलय महाप्रलयमा पनि न व्यथन्ते, त्यो प्रलयले व्यथित हुँदैनन्। बहुत सुन्दर श्लोक छ यो। 14 अध्यायको भूमिकाको रूपमा यो श्लोकहरू प्रस्तुत भएको छ। त्यसकारणले श्लोकहरूलाई राम्ररी हामी हेर्ने प्रयत्न गरौँ। इदम ज्ञानम, इदम भन्नाले पूर्वोक्त, पूर्व श्लोकमा वर्णित अथवा त 13औं अध्यायमा वर्णित जो ज्ञान छ। अब पूर्व अध्यायमा ज्ञानको वर्णन गर्दा के भनेको छ भन्दा क्षेत्र र क्षेत्रज्ञलाई जान्नु ज्ञान हो। ध्यान दिनुहोस्, 13औं अध्यायमा क्षेत्र र क्षेत्रज्ञलाई जान्नु ज्ञान हो। यो अध्यायमा प्रवेश गरेपछि भगवानले अलिकति यस कुरालाई अलिकति ट्विस्ट गर्नुभएको छ। एकदम शान्ति भएर राम्ररी यसलाई कुरेद्दाखेरि, यसलाई अनुभव गर्दाखेरि कस्तो ज्ञान भन्दाखेरि उत्तम र परम ज्ञान। मैले हिजो निवेदन गरेँ, शब्द दुईटै शब्दको एउटै अर्थ हो, तर प्रभुका मुखारविन्दबाट निस्किएको हुनाले एउटै अर्थ भएको दुईटा शब्द मात्र पाउपूर्तिका लागि राखिएको नभएर यसको हिजो मैले तपाईहरुलाई कुरो भने। उत्तम किन भन्दाखेरि जुन बन्धनले हाम्रो परमात्मा र मेरो त एउटै सम्बन्ध छ, मायासँगको सम्बन्ध पो अलग छ त, तर परमात्मा र म त एउटै तत्त्वले, सच्चिदानन्दमय तत्त्वले बनिएका हौं। हामी के भन्छौं चन्दन चढाउँदाखेरि, श्यामाजीना अंग हो सुन्दर साथ। सुन्दर साथ भक्तवृन्द श्यामाजी का अंग हुन्। श्यामाजी को हुन् भन्दा अक्षरातीत पूर्ण ब्रह्म परमात्मा सच्चिदानंद घन श्री कृष्ण को आह्लादिनी शक्ति, आनंद शक्ति, सहज रूपा शक्ति, परम योगमायिक शक्ति स्वयं श्यामाजी हुनुहुन्छ, राधाजी हुनुहुन्छ। अनि राधाजी को अंग सुन्दर साथ यानी उत्तम कोटिका भक्तवृन्द हुन्। भन्दा पारम्परिक रूपमा हेर्ने भन्दा एउटै तत्त्वले बनिएको हो, सबै कुरो एउटै तत्त्व हो। त्यसकारणले त्यो जुन भवबन्धन छ, त्यो जुन आत्मा र परमात्मालाई अलग अलग गर्ने जुन सांसारिक
पर्दा छ, बन्धन छ, त्यसको सम्यक ज्ञान जसबाट हुन्छ त्यस कारणले उत्तम। र परम श्रेष्ठको अर्थ के छ भन्दाखेरि अब त्यो बन्धनलाई काटेर, बन्धनलाई हटाएर, अन्धकारलाई छटाएर परमात्मासँग नित्य सहज जो सम्बन्ध हुन्छ, नित्य जो सम्बन्ध हुन्छ, यानी परमात्मासँग वास्तविक जो मिलन हुन्छ, त्यो ज्ञानको नाम हो परम श्रेष्ठ ज्ञान। संसारको पहिचान अनि परमात्मासँगको मिलन, यो दुईटै कुरोको जुन ज्ञान छ, यसलाई द्योतन गर्नका लागि, यसलाई उजागर गर्नका लागि परम र उत्तमम शब्द हिजो भगवानले भन्नुभएको थियो पहिलो श्लोकमा। हामीले भन्यौँ यो खालको ज्ञानलाई, यो ज्ञानलाई उपाश्रित्य भनेको धारण गरेर, पाएर, उपासना गरेर मम साधर्म्यम, मेरो सधर्मलाई, सधर्मको अर्थ के हो भन्दाखेरि सधर्मको अर्थ हुन्छ जो परमात्मामा छ त्यही कुरो ममा हुनु। जस्तो परमात्मा श्री कृष्ण, अब जो परमधाममा परमात्मा हुनुहुन्छ त्यो त आफ्नो जग्गा छँदैछ, तर यहाँ जब श्री कृष्ण आउनुभयो, आउँदाखेरि श्री कृष्णले चाहे त्यो अर्जुनलाई दिएको भगवद् गीताको ज्ञान होस् अथवा त उद्धवलाई दिएको उद्धव गीता होस्, माने यी ज्ञानको रूपरेखा हेर्नुभयो भने आश्चर्य लाग्दछ। आफ्नो पहिचान भगवानले गराउनु भएको छ। श्री कृष्ण के भन्नुहुन्छ, हेर अर्जुन, म संसारमै छु। वृन्दावनमा हुँदा ग्वालबालसँग कृष्ण हुनुहुन्छ, गोपीहरूसँग कृष्ण हुनुहुन्छ, आमा बुवासँग कृष्ण हुनुहुन्छ। आमा बुवासँग छुट्टिँदाखेरि जुन एउटा भित्र आघात लाग्दछ त्यसको पनि दिग्दर्शन हुन्छ। मतलब सबै कुरोको दिग्दर्शन हुँदा भगवान वास्तवमा मायामा सम्बलित हुनुहुन्छ। जब श्री कृष्ण 16,108 लाई परिणय गरेपछि, विवाह गरेपछि द्वारकापुरीमा महागृहस्थी हुनुभयो। गृहस्थ धर्ममा चुर्लुममै डुब्नुभयो, एकदम चुर्लुममै। अब अनेकौं सन्तान, अनि त्यो चुर्लुममै डुबेको बेलामा नारदजीलाई शङ्का भयो, भगवानलाई पनि मायाले छोपे जस्तो छ भनेर 10औं स्कन्द श्रीमद् भागवतमा नारदजीको भगवानको गृहचर्या देख्ने लीलाको वर्णन छ। 10-15 वटा घरमा नारदजी गए होलान्। त्यो 10-15 वटा घरमा जाँदा भगवान श्री कृष्णको जुन स्वरूप उनले देखेपछि अनि नारदजी हारेर नारदजी त्यहाँबाट भाग्नुहुन्छ, दौडिनुहुन्छ। र के भन्छन् नारदजी भन्दा वास्तवमा परमात्मा हुनुहुन्छ, मलाई मायाले छुन सक्दैन। गीतामा भगवानले के भन्नुभयो 4औं अध्यायमा, नमाम कर्माणि लिम्पन्ति न मे कर्मफले स्प्रिया। न त म कर्ममा लेपायमान हुन्छु, न त कर्म प्रतिको मलाई कुनै स्पृहा नै छ। यानी कर्ममा हुँदा हुँदै पनि म कर्मबाट अछुत छु। मायाले, गीतामा भगवानले भन्नुभयो नि, मेरो मायालाई पार पाउन कठिन छ। दैवी हेसा गुणमयी मम माया दुरत्यया माम एव ए प्रपद्यन्ते माया मेताम तरन्ति ते। मेरो जुन दैवी माया छ यो सामान्य माया छैन, यो त खतरनाक माया छ। अरे साधारण मनुष्यको के कुरो गर्ने, बडा बडा नारद आदि ऋषिहरू पनि जुन मायाको परवश भए, विश्व विमोहिनी मायालाई जित्न सकेनन्, त्यो मायालाई जित्न बडा गाह्रो छ। दैवी हे सागुण मम माया दुरत्यया। कसले जित्छ भन्दा जो मेरो सन्मुख हुन्छ, जो मेरोतिर लम्किन्छ उसले माया जित्न सक्छ। जसमाथि मेरो कृपा दृष्टि हुन्छ उसले माया जित्न सक्दछ, नभए अरूले माया जित्न सक्दैन। त साधर्म्य शब्दको अर्थ हो जसरी
कर्म अथवा मायामा भगवान लेपायमान हुनुहुन्न। यानी मायाले कर्मले भगवानलाई स्पर्श गर्न सक्दैन। न त कुनै संसारको अपेक्षा छ उपेक्षा छ, केही पनि छैन, न अपेक्षा न उपेक्षा। भगवानमा भएको यो जुन भाव हो, यो भावलाई सधर्मता भन्यो। यही भाव जीवमा पनि छ। त्यही भन्नुहुन्छ, मेरो यो साधर्म्यलाई, मेरो यो स्वरूपलाई, जुन मायादेखि परमको जो मेरो स्वरूप हो, यसलाई जसले प्राप्त गर्दछ, आगतः माने जसले प्राप्त गरेका छन्। मूल कुरो अब अगाडिको जुन पाउ छ त्यसमा भनेको छ सर्गे अपि भनेको सृष्टिको आदिकालमा न उपजायन्ते, यिनीहरू पैदा हुनु पर्दैन, जन्ममा पर्नु पर्दैन। च अनि प्रलय भनेको मृत्यु अवस्थामा, अथवा त सृष्टि प्रारम्भ भएर सृष्टिको विनाश हुने बेलामा न व्यथन्ते, उनीहरूलाई मृत्युकालले व्यथित गर्न सक्दैन। यसको सीधा सीधा अर्थ हो जन्म र मरणको चक्रबाट परम मुक्त हुन्छन्, आवागमनको चक्रबाट पूर्ण रूपमा मुक्त हुन्छन्। परमात्माको साधर्म्यलाई, स्वस्वरूपलाई उपलब्ध गरेपछि बस यही जन्म हो। यो जन्म पछि अर्को जन्म लिनु पर्दैन। बार बार जन्मिनु, बार बार मर्नु, यो क्रियाबाट मुक्त हुन्छन्। तर यसमा एउटा कुरो के छ भन्दा, त्यो जिज्ञासु, त्यो साधक, त्यो परम मुमुक्षु आत्मा यदि उसको संसारमा काम छ भने परमात्माले उसलाई पठाउनुहुन्छ। जस्तो हाम्रो बिचमा बडा ठुल्ठुला महापुरुषहरूको आगमन हुन्छ। स्वयं परमात्मा महापुरुष बनिएर, सद्गुरु बनिएर हाम्रो बिचमा आउनुहुन्छ अनि हाम्रो उद्धार गरेर फेरि स्वधामतिर फर्किनुहुन्छ। जस्तो श्री प्राणनाथजीको बाणीमा हामी सुन्दछौँ। प्राणनाथजीले विक्रम सम्वत 1751 असारतिर, जेठतिर, असारतिर पहिले के भन्नुभयो, साउन भदौ असोज, साउन आउनुभन्दा 4-6 महिना अगाडिदेखि प्राणनाथजी के भन्न थाल्नुभयो, चलो चलो रे साथ जी आपन जइए धाम। आवाहन गर्नुहुन्छ। अब संसारमा बस्ने होइन, इतम विलम्ब ना कीजियो, यहाँ विलम्ब नगर्ने, अब परमधाम जाने बेला भयो। महामोक्षको द्वार मैले खोलिदिएको छु, बस यही समय छ। यो दरवाजा बन्द हुन्छ तब तो दरवाजा मुद के गया, पीछे तो नफा काहू को न भया। फेरि यो दरवाजा बन्द हुन्छ। अरे अहिले मैले महामुक्तिको द्वार खोलिदिएको छु, आओ। सामूहिक मुक्तिको आवाहन गर्नुभएको थियो प्राणनाथजीले। र पद्मावतीपुरी धाममा ब्रह्म सृष्टिहरूले सहजताले प्राणनाथजीलाई प्रणाम गरे, उठ्दै उठेनन्। अरू भक्तहरू गएर उठाउन खोज्दा त शरीर मात्रै लडिरहेछ, आत्मा त हंस त अघि नै उडेर गइसक्यो। सहजताले स्वयं बस प्रणाम गरे अनि आफ्नो शरीरबाट प्राण निकाले गए, सक्यो। बडा बडा योगीहरूले पनि जुन काम गर्न सक्दैनन्, साधारण सुन्दर साथले जीवनलाई यसरी मुक्ति दिए। फेरि अब जब यो बिचमा कुनै महापुरुषको आगमन हुन्छ, उनै परमात्माले पठाएको, परमात्मा स्वयं सद्गुरु भएर आउनुहुन्छ। त्यसले गर्दाखेरि सर्गे अपि भनेको सृष्टिको आदिकालमा जसको कर्मको बीज बाँकी छ, जसका कर्मका फाइलहरू नष्ट भइसकेका छैनन्, उनले त स्वर्ग आदि लोकमा गएर धेरै वर्षसम्म स्वर्गको सुखको उपभोग गरेर
फेरि आउनुपर्छ स्वर्गे, सृष्टिमा फेरि उनीहरू जन्म लिएर सृष्टिको उनीहरू हिस्सा बनिन्छन्। अब सृष्टिको हिस्सा बनेपछि प्रलय कालमा बार बार जन्मिनु, बार बार मर्नु त हुन्छ। अब प्रलय काल भनेको अत्यन्त व्यथित गर्ने कुरो, मर्नु सामान्य कुरो होइन। अग्निले प्रज्वलित भएर जलाउनु सामान्य कुरो होइन। तर जो परम मुमुक्षु आत्मा हुन्छन्, मृत्युकालले उनीहरूलाई व्यथित गर्न सक्दैन, दुखी बनाउन सक्दैन, परम मोक्ष अवस्था प्राप्त गरेको। त्यसकारणले त महामृत्युञ्जयको मन्त्रमा भनेको छ, त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। जसरी तरबुज आदिले पाकेपछि, फलले पाकिसकेपछि ठ्याक्कै डाँक्लो त्यो डन्ठललाई छोडिदिन्छ, त्यसरी नै मृत्युलाई सहजताले उनीहरूले शरीर छोडिदिन्छन्। यसले व्यथित गर्न सक्दैन। जन्म मरणको चक्रबाट स्वयं परम मुक्त भएपछि बस व्यथित हुने कुरै आउँदैन। प्राण त्याग्दा पनि व्यथित हुँदैन, कारण परमात्मा सामने हुनुहुन्छ, लिन आउनुभएको छ। शरीरलाई त्याग गर्दै व्यथित भएन र बार बार जन्म र मरणबाट परम मुक्त हुन्छन्, तब पनि व्यथित हुनु पर्दैन। त्यसकारणले बहुत सुन्दर यो दोस्रो श्लोक, हे अर्जुन, यो ज्ञानको आश्रय लिएर जो मनुष्य मेरो सधर्मतालाई, यही हो मेरो ज्ञानलाई धारण गरेर म जस्तो छु, यो संसारमा म जसरी रहेको छु, सारा संसारलाई आफूले धारण गरे तापनि संसारसँग म आसक्त छुइनँ, यो सधर्मतालाई प्राप्त जसले गर्यो ऊ सृष्टिको आदिकालमा र सृष्टिको समाप्ति कालमा व्यथित हुँदैनन्, परम मोक्षलाई प्राप्त गर्दछन्।